हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई घरमै पनिर बनाएर देखाउन गइरहेको छु। पनिर बनाउन एकदमै सजिलो हुन्छ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ प्लिज लाइक कमेन्ट गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनु होला। पनिर बनाउनको लागि सुरुमा मैले थोरै बटर राखेको छु। बटर राख्यो भने दुध पिँधमा लाग्दैन। 400 ग्राम पनिर बनाउनको लागि मैले 2 लिटर फुल क्रिम मिल्क युज गरिरहेको छु। राम्रोसँग उमाल्नु होला। दुध राम्रोसँग उम्लिसकेपछि 5 देखि 8 मिनेटसम्म दुधलाई चिसो गराउन छोड्नु होला। पाँच देखि 8 मिनेटसम्म बाहिर राखिसकेपछि यसमा थोरै थोरै गरेर एउटा मिडियम साइजको लेमन राख्नु होला। यसरी चलाउँदै थोरै थोरै गरेर एउटा कागती राख्नुभयो भने राम्रोसँग दुध फाट्छ। हेर्नु त थोरै थोरै गर्दै फाट्दै आएको छ। दुध राम्रोसँग फाट्नको लागि दुध हेर्दाखेरि हरियो हुनुपर्ने हुन्छ। माथिबाट पानी तरिएको हुनुपर्छ। अब यो फाटेको दुधलाई एउटा छानीमा राख्नु होला। यसरी छानीमा राखिसकेपछि पनिरलाई चिसो पानीले पखाल्नु होला। चिसो पानीले पखाल्यो भने पनिरमा भएको अमिलो जान्छ। पनिरलाई राम्रोसँग पखालिसकेपछि यसरी नै निचर्नु होला। यदि हजुरहरूलाई नरम पनिर मनपर्छ भने ठिक्क निचर्नु होला। यदि हजुरहरूलाई ड्राई पनिर मनपर्छ भने यसलाई मजाले निचर्नु होला। राम्रोसँग निचरिसकेपछि पनिरलाई माथिबाट गरुङ्गो कुराले थिचेर राख्नु होला। मैले पनिरलाई यसरी थिचेर राखेको छु। छ 7 घण्टापछि हाम्रो पनिर यस्तो भएको छ। एकदमै राम्रो देखिएको छ। ल हेर्नु त हजुरहरूले एकदमै राम्रो देखिएको छ। एकदम नरम देखिएको छ। हजुरहरूले पनि घरमै यसरी नै पनिर बनाउनु होला र पालक पनिर, मटर पनिर बनाएर खानाहरूसँग खानु होला। हजुरहरूले यस्तै भिडियो हेर्नको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू।